लास्टै पिरो भयो। नमस्ते साथीहरू, सिमाज मुकमाङमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज पनि फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म सुरुमै माफी माग्न चाहन्छु किनभने मेरो लाइन गएको कारणले गर्दाखेरि भिडियो थोरै डार्क भएको छ। आज मसँग खानामा यहाँ व्हाइट राइस छ, यो दुईटा सन्नी साइड अफ एग्स भयो, यो राजमाको दाल हो, यो बोडी छ, खुर्सानी, प्याज, त्यसपछि कागती त भइहाल्यो। ल भिडियोलाई स्टार्ट गरौँ है त। फर्स्ट बाइट लिएँ है साथीहरू। यो चाहिँ हाम्रो सिम्पल नेपाली खाना। एक पनि लिऊ। आज बिहानैबाट लाइन गएको छ साथीहरू। लास्टै पिरो भयो।
साह्रै स्पाइसी भयो साथीहरू। यो डल्ले खुर्सानी त साथीहरू लास्टै पिरो हुने क्या है। यो ओठ पुरै भब्बा छ क्या। हजुरहरूलाई पनि मेरो मुकब्याङ च्यानल मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई छुट्यौँ, भोलि फेरि नयाँ भिडियोमा उपस्थित हौँला। आजलाई बाई, टेक केयर।